तुम्हें दिशन्तु मे देव सदा त्वदीया दया तरङ्गानुचरा कटाक्षः श्रोत्रेषु पुंसाममृतं क्षरन्तीं सरस्वतीं संश्रितकामधेनुं सरस्वतीं संश्रितकामधेनुं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय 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 हजामजित दोषगृहीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्तभगः अग जगदोकसामखिल सत्यवबोधकते क्वचिदजयात्मना चचरतोऽनुचरेन्निगमः क्वचिदजयात्मना चचरतोऽनुचरेन्निगमः अनुचरेन्निगमः। जय श्रीमन्नारायण। श्रीपति श्रीमन्नारायण भगवान प्रभुको युगल चरणारविन्दमा साष्टाङ्ग प्रणति अर्पण गर्दै यो भागवत पाठशालामा निरन्तर रूपमा विभिन्न प्रविधिबाट जोडिएर अध्ययन गर्दै र श्रवण गरेर आनन्द लिँदै आउनुभएका सम्पूर्ण प्रेमी महानुभावहरू, हाम्रो यो श्रीमद् भागवत स्वाध्याय सत्सङ्गको कार्यक्रम सुरु भइसकेको छ। यहाँहरू सबैले नियमित रूपमा पुस्तक साथमा लिएर अध्ययन गर्दै हुनुहुन्छ भने अहिले हाम्रो पाठ तृतीय स्कन्धको 12 अध्यायमा पुगेको छ र 12औं अध्यायमा हामीले हिजो 35 श्लोकमा पुगेर पाठ विश्राम गरेका थियौँ, जहाँ योभन्दा पहिलेका प्रसङ्गहरूमा सम्पूर्ण यो चराचर जगतको सृष्टिको प्रक्रियालाई बताउँदै गएर जब पुरा ब्रह्माण्ड तयार भयो अनि यो ब्रह्माण्डमा पुरा अरू रङ्गचङ्ग भर्न पर्ने काम ब्रह्माजीले गर्दै हुनुहुन्थ्यो। यो कसरी अगाडि बढ्छ भनेर केही सृष्टि अगाडि बढाउँदाखेरि पहिले तामसी सृष्टिहरू भए, त्यसले मनमा सन्तुष्टि भएन अनि सात्विकी सृष्टिको लागि भगवानको ध्यान गर्नुभएको 4 भाइ सनक सनन्दन सनातन सनत कुमार 4 भाइ प्रकट हुनुभयो। अनि ती 4 भाइ प्रकट भएका 4 भाइलाई फेरि सृष्टिको क्रिया अगाडि बढाऊ, सृष्टि प्रक्रिया अगाडि बढाऊ पुत्र हो भनेर आदेश दिँदाखेरि उहाँहरूले हामी यो हिलोमा जाने काम गर्दैनौँ पिताजी, हिलोमा गएर फेरि हिलो धुने झन्झट बेसाउनुभन्दा हामी यसै तपस्या गर्छौँ, ब्रह्मचर्यमा रहेर हामी तपस्या गर्छौँ भनेपछि अब त्यस्ता अज्ञानी भन्नु भएन ब्रह्मज्ञानीलाई। अब ज्ञानी भन्दाखेरि पिताको आज्ञा पालन गर्नु भएन। ब्रह्माजी द्वैतमा पर्नुभयो, अलिअलि भित्र रिस उठेको थियो। त्यो रिसलाई रोक्न खोज्दै पनि भुरुकुटीबाट फुत्त बाहिर निस्किएर भगवान नीललोहित भगवान शङ्कर प्रकट हुनुभयो। नामानी कुरुमे धातः, मलाई नाम दिनुहोस्, मलाई बस्ने स्थान दिनुहोस् र मलाई वृत्ति दिनु, मैले काम के गर्ने हो आदेश दिनुहोस् भनेर ब्रह्माजीलाई पनि छक्क पार्दै, मोहित पार्दै, आश्चर्य पार्दै पदवीले शङ्कर भगवानको पदवी श्रेष्ठ हो, रुद्रको पदवी श्रेष्ठ हो, सम्बन्धले पुत्रत्व स्वीकार गरेको हुनाले मलाई आदेश दिनुहोस् भन्दाखेरि ब्रह्माजीले आदेश दिनुभयो, ल म तिमीलाई नाम दिन्छु, स्थान दिन्छु भनेर 11 स्थान बस्नको लागि दिनुभयो।
र 11वटा नाम पनि प्रदान गर्नुभयो र 11वटी पत्नी पनि हुनुभयो। अब के काम गरौँ भन्दा तिमीले पनि आफ्नो रोजगारी व्यवसायलाई अगाडि बढाऊ, सृष्टि गर भनेपछि आफ्नो उत्पत्तिको हेतु जस्तो तमोगुण भएको बेलामा ब्रह्माजीलाई क्रोध आएको बेलामा प्रकट भएको हुनाले त्यसको स्वभाव चाहिँ भगवान रुद्रले देखाउनु भयो। त्यस्तै खालका प्रजाहरू सृष्टि गरेपछि पुरै ब्रह्माजीको सृष्टिमा नै बुलडोजर लगाइदिने खालका भयभरका सृष्टिका प्रजाहरूलाई नै भक्षण गर्ने खालका रुद्रसृष्ट प्रजाहरू भएको देखेर अब चाहिँ तिमीले सृष्टि नगर भो, तपस्या गर भनेर अलम प्रजावि सृष्टावि, रोक यस्तो सृष्टि नगर भनेर जब ब्रह्माजीले रोक्न अनुरोध गर्नुभयो, त्यसो भए के गरौँ त भन्दा तपस्या गर। अब तपस्या गर्नुहोस् भनेर आज्ञा दिएपछि पिताजी गिरामपतिम जो वाणीका पति भएका ब्रह्माजीलाई परिक्रमा गरेर तपस्या गर्न वनमा प्रस्थान गर्नुभयो। यता ब्रह्माजीले अब यो सृष्टि प्रक्रिया कसरी अगाडि बढ्ला भगवान प्रभुको ध्यान गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै उहाँका विभिन्न अङ्गबाट विभिन्न प्रजापतिहरू प्रकट हुनुभयो। मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ र 10 नम्बरमा नारद भनेर हामीले हिजोको स्वाध्यायमा अध्ययन गऱ्यौँ, गत प्रसङ्गमा अध्ययन गऱ्यौँ। अब यसरी सृष्टि गर्दै जाँदाखेरि भिन्न भिन्न अङ्गबाट भिन्न भिन्न प्रजापतिहरू र भिन्न भिन्न सत्व तत्त्वहरूको उत्पत्ति भयो। तर वाणीबाट जब सरस्वती प्रकट हुनुभयो, आफ्नै वाणीमा ब्रह्माजी मोहित हुनुभयो। पुत्री स्वरूपा अब सरस्वतीलाई पनि एउटा आकृतिको रूपमा, एउटा स्वरूपको रूपमा मान्दाखेरि ब्रह्माजी त्यहाँ आसक्त हुनुभयो। अनि त्यो आसक्ति भएको देखेर पुत्रहरूले रोक्नुभयो, पिताजी हजुरले यो गलत काम गर्दै हुनुहुन्छ, आफ्नी पुत्रीमा यसरी आसक्ति गर्नुभयो भने दुनियाँको के दशा होला भनेपछि ब्रह्माजीले पनि पछि लज्जित हुँदै हुँदै त्यो शरीरलाई नै परित्याग गर्नुभयो। अर्थात् त्यो अब प्रायश्चित्त स्वरूप त्यो शरीरलाई नै छोडिदिनु भयो ब्रह्माजीले। त्यो शरीरलाई त्यसरी परित्याग गरिदिएपछि यो अशुद्ध अपवित्र जुन शरीरले मबाट गल्ती भयो, सुरुमा नै गल्ती भयो भने यो शरीर त्यागिदिन्छु भनेर शरीर छोडिदिनु भयो। ब्रह्माजीले त्यागेको शरीर सन्ध्याहरूले ग्रहण गरे। यहाँ त्यसैबाट रात्रिको यो अन्धकारको उत्पत्ति भयो। आज सायद ब्रह्माजीले त्यो गल्ती नगरेको भएदेखि यो संसार सबै उज्यालो हुन्थ्यो होला। यहाँ रात र दिनको व्यवस्था गर्नलाई फेरि सूर्य र चन्द्रमाको आवश्यकता पर्ने थिएन होला। सबै त्यो सरस्वतीको उत्पत्ति भएको, त्यो सरस्वतीलाई जस्ताको तस्तै प्रवाहित ज्ञान ज्योतिलाई प्रवाहित गर्न दिएको भएदेखि त्यो ज्ञान ज्योतिको आभाबाट, दिव्य आलोकबाट मान्छेलाई संसार तमासा देख्नको लागि बाहिरका आँखा पनि चाहिने थिएनन्। त्यही ज्ञानले नै स्वतः प्रकाशित हुने थियो। अनि अब जब ब्रह्माजीबाट गल्ती, सृष्टिको सुरुमा गल्ती भयो अनि उहाँले आफ्नो शरीरै परित्याग गरिदिनु भयो। शरीर परित्याग गरेर प्रायश्चित्त भयो। कोही कोही मानिसहरूले यसैमा आक्षेप गर्छन् र यहाँ विद्यार्थीहरूले अथवा श्रोताहरूले सबैले कण्ठ पार्नुपर्ने र उत्तर दिनुपर्ने कुरा हुन्छ। ब्रह्माजीबाट जुन भुल भएको थियो त्यो भुलको प्रायश्चित्त स्वरूप उहाँले त्यो शरीरलाई नै परित्याग गरेर अर्को शरीर, तपस्याबाट अर्को शरीर ग्रहण गर्नुभयो र अनि बल्ल फेरि सृष्टि अगाडि बढाउनुहुन्छ। र उहाँले त्यति बेला अब सृष्टिको लागि राम्रो गरी सृष्टि गर्ने तरिका के रहेछ मैले जान्न सकिनँ लौ न प्रभु भनेपछि भगवानको ध्यान गर्दै जाँदा उहाँका ध्यान अवस्थामा नै परमात्मा प्रकट भएर उहाँले वेदको उपदेश गर्नुभयो। हृदय आदि कवये तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः यद यस्मिन् परब्रह्मणि अथवा यद यस्मिन् वेदे सूरयः विद्वांसो विमुह्यन्ति। यो जन्मादेश यतः मङ्गलाचरणको पद्यमा दोस्रो पाउमा उच्चारण भएको पढेको यो पद हो। त्यो दोस्रो पाउमा ब्रह्म हृदय तेने भनेको छ। सङ्कल्पद्वारा वेदको अध्ययन गराइबक्स्यो। यहाँ भगवानले वेदको ब्रह्माजीलाई अध्ययन गराएपछि अब ब्रह्माजीले आफूले हृदयमा साक्षात्कार गरेका पूर्व क्रम विशिष्ट वेदहरूलाई जसरी साक्षात्कार गर्नुभयो तिनै वेदहरूलाई 4 मुखबाट प्रकट गराउनु भयो। अब 4 मुखबाट कुन मुखबाट कसरी प्रकट गराउनु भयो भनेर विदुरजीले सोध्नुभयो भनेको ठाउँमा पुग्दा ठ्याक्क अब आजको प्रसङ्ग सुरु हुन्छ। विदुर उवाच, यो तृतीय स्कन्धको 12 अध्यायको 36 नम्बरको श्लोक। विदुर उवाच, सबै विश्व सृजामीशो वेदादीन् मुखतो सृजते यद येन सृजेद्देवः तन्मे ब्रूहि तपोधना। हे तपोधना, हे गुरुदेव, हे
मुनि विश्वसृजाम प्रजापतिनाम ईशः प्रजापतिहरूका पनि मालिक भएका ईशः पति भएका ब्रह्मा स भनेका ब्रह्माजीले वेद आदिहरूलाई ऋग्वेद यजुर्वेद र सामवेद आदिलाई मुखबाट असृजत सृष्टि गर्नुभयो। सामान्यतो ज्ञातम तत्र विशेषतः सामान्य रूपले हजुरले पहिले भनिबक्स्यो अब चार मुखबाट चार वेद भनेर। अब विशेष गरेर कुन मुखबाट कुन वेद र तिनका उपवेदका शाखा प्रशाखाहरू पनि के हुन् त्यो विस्तारपूर्वक वर्णन गरिबक्स्यो। सदैव येन येन यद यत असृजत तन्मे मह्यम ब्रूहि। जुन जुन मुखले जुन जुन वेदको सृष्टि ब्रह्माजीले गर्नुभयो त्यो कृपा गरेर मलाई प्रकाशित गरिबक्स्योस्, उपदेश गरिबक्स्योस्। विदुरजीले यसरी सोधेपछि मैत्रेय मुनि भन्नुहुन्छ ऋग्यजु सामथर्वाख्यान वेदान पूर्वादिभिर्मुखैः। ऋग्यजु सामथर्वाख्यान वेदान पूर्वादिभिर्मुखैः शस्त्रमिज्या स्तुति स्तोमं प्रायश्चित्तं व्यधात् क्रमात्। पूर्वादि मुखैः पूर्वादि मुखबाट ऋग भनेको ऋग्वेद जो ऋचा प्रधान हैन, जो छन्दबद्ध छ, ऋचा प्रधान भएको ऋग्वेद भनिन्छ। अनि यजु भनेको छन्दको कुनै नियम हुँदैन जुन यजुर्वेदमा हैन। जुन यजुर्वेदमा कुनै खम ब्रह्म भनेर अब एउटा दुईटा तीनवटा अक्षरका पनि मन्त्र छन्। अब कुनै लामा भन्दा लामा मन्त्रहरू पनि रहेका छन्। त्यस्तो यजुर्वेद अनि पुरा त्यही ऋग्वेदकै विस्तार स्वरूप आउँदा यज्ञलाई प्रदान गरेर हैन तत्त्वलाई प्रतिपादन गर्ने ऋग्वेद र विशेष गरेर यज्ञ यागादिहरूलाई निरूपण गर्ने यजुर्वेद त्यही ऋग्वेदकै विस्तार स्वरूप हो। र त्यही ऋग्वेद र यजुर्वेदमा भएका जुन तत्त्वहरू छन् त्यसलाई चाहिँ स्तुति गर्नको लागि परमात्माको गान गर्नको लागि सामवेद भनेको गीत सङ्गीत प्रदान भएको जो सामवेद भयो। र यिनी तीनवटा मूल वेद हुन्। तर तीन वेदका चाहिँ यिनै तीनवटा वेदमा भएको जुन खिल भाग छ यहाँ बताउन रहेका बाँकी रहेका कुराहरू जो मन्त्रहरू यो भित्र तीन वेदभित्र समेटिएनन् हैन। मन्त्रलाई मालाको रूपमा एक एक गरेर अब छन्द प्रदान भएको अथवा ऋचा प्रदान भएको ऋग्वेद भयो। ऋचाको कुनै नियम नभएको हैन, अङ्ग एउटै नियममा यसरी नै हुनुपर्छ भन्ने नभएको र यज्ञलाई विशेष गरेर देवताहरूको आराधना गर्ने, स्तुति गर्ने, आह्वान गर्ने इत्यादि भएको यज्ञको विशेष निरूपण गर्ने यजुर्वेद। र त्यस्तै गरेर अनि सामवेद भनेको परमात्माको स्तुति अथवा विभिन्न देवताहरूको स्तुतिगान गर्नको लागि विशेष गरेर भएको सामवेद। र त्यस्तै अथर्ववेद भनेको यिनै वेदहरूमा रहेका अर्थहरूलाई पूर्ण गर्नको लागि भएको पूरक वेद भनेर पनि मानिन्छ अथर्ववेदलाई। र यसरी चार वेद जो चार मुखबाट ब्रह्माजीले प्रकट गराउनु भयो। अब यहाँनेरि मानिसहरू विद्वानहरू पनि अलमल पर्ने कुरा के हुन्छ भने वेदको रचनाकार त व्यासजी हुनुहुन्छ भनेर दुनियाँले जानेको छ। वेदव्यास महर्षि वेदव्यास भनेर जानिन्छ। अनि व्यासजीले वेदको रचना गर्ने, व्यासले जन्म लिने कहिले द्वापर युगको अन्तमा हैन, कलिको सुरुवात हुनुभन्दा केही पहिले। तर अब यति बेला त ब्रह्माजीले फेरि वेदको रचना गर्नु हो। यही कुरा चाहिँ मनीषीहरूले, विद्वानहरूले, रिसर्च गर्ने व्यक्तिहरूले, अनुसन्धाताहरूले, खोजकर्ताहरूले जान्न पर्ने कुरा हो कि वेद पुरुषहरू वेद भनेका नित्य छन् हैन। वेद अपौरुषेय हुन्, कृतक होइनन्, जसमा भ्रम प्रमाद विप्रलम्ब अशक्ति नाम गरेका कुनै प्रकारका दोषहरू हुँदैनन्। नित्य अपौरुषेय अनादि निधन वेद भनेर मानिन्छ। र त्यस्ता वेदहरूलाई ब्रह्माजीले पनि हृदयमा भगवानबाट साक्षात्कार गर्नुभयो, भगवानले उपदेश गर्नुभयो। पूर्व क्रम विशिष्ट वेदहरूलाई उत्तर क्रमले उपदेश गर्दै गएपछि अब त्यो उपदेश गरेको चिजलाई ब्रह्माजीले आफ्नो मुखबाट प्रकट गर्नुभयो। फेरि चार मुखबाट प्रकट गर्नुभयो। र ती वेद सत्य यत्र मूर्ति धराकला, जहाँ मूर्तिमान भएर वेदहरू रहन्छन्। तर यो मर्त्यलोकमा चाहिँ शब्दको रूपमा आउने बेलामा अब मानिसहरूले श्रुति भने वेदलाई श्रुति पनि भनिन्छ, जो श्रवण गरेर कण्ठ पारिने भएको हुनाले अब जो गुरु परम्पराद्वारा गुरुले शिष्यलाई सुनाउने, ऊ पनि अब शिष्यले फेरि अर्को शिष्यलाई सुनाउने गर्दै यसरी श्रुति परम्पराद्वारा प्राप्त भएका वेदहरू नै कालक्रमले जब यो श्रुति धारण गर्न सक्ने सामर्थ्य हराउँदै गएको देखेर महर्षि वेदव्यासले अब यिनी कुन कुनका शाखा रहेछन्, यो सब गोलमोल भयो भनेर यसलाई
विभाजित गरेर व्यक्तिले एउटा परम्पराले एउटा शाखाको सुरक्षा गर्न सकुन् भन्ने हिसाबले महर्षि वेदव्यासले त्यसलाई विभाग गर्नुभएको मात्रै हो। त सुरुमा प्रकट हुँदाखेरि चाहिँ वेदहरू त्यस्तै गरेर नै थिए, पछि फेरि एकमुष्ट भएर अब एकायनको रूपमा बढ्दै गए, पुनः तिनलाई वर्गीकरण गरेर एक ठाउँमा मिसाइएको। अब जिरा मेथी ज्वानो सबै त केही अब कुनै कारणवश एकै ठाउँमा मिलियो भने फेरि त्यसलाई छानेर ज्वानो अलग, मेथी अलग, जिरा अलग गरे जस्तै यो वेदहरूलाई पनि अब मान्छेले यो सबै त्यसबाट गर्न सक्दैनन् र अब सबैले ग्रहण गर्न आफै सामर्थ्य हुँदैन भनेर छुट्याउने काम मात्रै महर्षि वेदव्यासबाट भएको हो। व्यासले रचना गर्नुभएको बिल्कुल होइन। यो कुरा बुझ्नको लागि यो अध्यायको यो प्रसङ्ग। यसरी पूर्वादि गरेका मुखहरूबाट ऋग्यजुषा अथर्वाख्यान, ऋग्वेद यजुर्वेद र सामवेद अनि अथर्ववेद नाम गरेका वेदहरूलाई क्रमैले वेदधात भनेको प्रकट गराउनु भयो। चातुर्होत्र सृष्टिम आह शास्त्रम अप्रगीत मन्त्र स्तोत्रम असंप्रगीतैः मन्त्रैः स्तौति इति होतु। अब चातुर्होत्र सृष्टि, अब चातुर्होत्र भनेको 4 प्रकारका यज्ञहरू जुन रहेका हुन्छन् ती यज्ञहरूलाई प्रतिपादन गर्ने जुन शास्त्र हो त्यसको पनि अगाडि भन्नुहुन्छ अप्रगीत मन्त्र स्तोत्रम। अप्रगीत त्यो अप्रगीत भनेको गान नगरिएको जो मन्त्र भाग हो, अब त्यसलाई स्तोत्र भनेर भनिन्छ। असंप्रगीतैः मन्त्रै स्तौति, असंप्रगीत मन्त्रद्वारा स्तुति गर्ने भएको। होतु कर्म जो हो, इज्जा जो हो, अध्वर्य हो कर्म, अध्वर्यले गर्ने भएको जुन कर्म हो। अनि स्तुति स्तोमम स्तुतये, स्तुतिको लागि स्तोम भनेको स्तुति र संप्रगीतम भनेको स्वरानुपूर्वी रहितम, स्वरको अनुपूर्वीले रहित भएको जो स्तोम हो। अनि स्तोत्रम भनेको स्तुत्यर्थम ऋक् समुदायम, स्तुतिका लागि आनुपूर्विक स्वरको आनुपूर्विक नियमले रहने भएको जुन हो त्यो समुदाय, जसलाई चाहिँ त्रिवृत सोम भनेर भनिन्छ। तो यसरी विहितम उद्गात्री प्रयोज्यम, अब उद्गाताले प्रयोग गर्ने भएको जुन कर्म हो। प्रायश्चित्तम भनेको ब्राह्मणले गर्ने भएको जुन कर्म हो, ब्रह्म कर्म प्रायश्चित्य। र इमानी चत्वारी, यस्ता यी 4वटा कुराहरू क्रमैले पूर्व आदि गरेका मुखहरूबाट ब्रह्माजीले सृष्टि गर्नुभयो। यस्तै गरेर आयुर्वेदम धनुर्वेदम गान्धर्वम वेदमात्मनः स्थापत्यम चासृजत वेदम क्रमात् पूर्वादिभिर्मुखैः। उपवेद सृष्टिम वर्णयति, उपवेदको सृष्टि वर्णन गर्नुहुन्छ। आयुर्वेद भनेको वैद्यशास्त्र, वैद्यवेद। अनि धनुर्वेद भनेको आयुधशास्त्र। अब यो देशको रक्षा गर्नको लागि, राष्ट्रको रक्षा गर्नको लागि अब धनुर्वेद पनि चाहिन्छ, किनभने हरेक ठाउँमा हरेक प्रकारका मानिसहरू सबै सज्जन मात्रै हुँदैनन्। दुष्ट भ्रष्टाचारी लुटपाट गर्ने देशद्रोही त्यस्तालाई दण्डित गर्नको लागि अस्त्र शस्त्रको आवश्यकता पनि पर्छ। त्यसो हुनाले धनुर्वेद भनेको आयुधशास्त्र। अनि गान्धर्ववेद भनेको सङ्गीत शास्त्र, विशेष गरेर त्यही सामवेदकै एउटा भागलाई लिएर सङ्गीत शास्त्र बन्यो, त्यसलाई गान्धर्ववेद भनेर बताइन्छ। त्यस्तै गरेर स्थापत्य भनेको स्थपतेः कर्म विश्वकर्म शास्त्रम, यो शिल्पकलाहरू वास्तुकलाले युक्त भएको गाउँ नगर सहर बजार व्यवस्थित तरिकाले बनाउने, घर मन्दिरहरू अब धर्मशालाहरू बनाउने त्यो तरिकाहरू जहाँ बताइएको हुन्छ यो शिल्पशास्त्र, यसलाई चाहिँ स्थापत्य शास्त्र भनिन्छ। स्थापत्य शास्त्र भनेको विश्वकर्मा शास्त्र हो अथवा वास्तुशास्त्र हो। यसरी चतुर उपवेदान, 4 प्रकारका उपवेदहरू पनि क्रमैले आत्मनः आफ्ना पूर्वादि मुखैः, पूर्व आदि गरेका मुखहरूद्वारा असृजत ब्रह्माजीले सृष्टि गर्नुभयो। इतिहास पुराणानि पञ्चमं वेदमीश्वरः सर्वेभ्य एव वक्त्रेभ्य ससृजे सर्वदर्शनः। अब कालक्रमले मानिसहरूले वेदका यी गहन अर्थहरूलाई सम्झन सक्ने छैनन् भनेर अब मनुष्यहरूको मन्दमती भएका मनुष्यहरूले यथाक्रमले फेरि वेदको अर्थ उपब्रह्मण नगरी व्याख्यान नगरी बुझ्दैनन् भनेर तिनै वेदका अर्थहरूलाई व्याख्यान गर्नको लागि भगवान ब्रह्माजीले
पूर्व आदि चार मुखबाट पाँचौँ जो शास्त्र हो, पञ्चौँ वेद जो हो इतिहास र पुराण, त्यसको पनि रचना गर्नुभयो। सर्वेभ्य एव वक्तृभ्य ससृजे सर्वदर्शन। सर्वदर्शन सम्पूर्ण ज्ञानले सम्पन्न भएका, सर्वम पश्यति इति सर्वज्ञ। सर्वदर्शन भनेको सर्वम पश्यति र सर्वज्ञ, सबै जान्ने भएका त्यस्ता ईश्वर ब्रह्माजीले, सर्वसमर्थ ब्रह्माजीले इतिहास पुराणानि च इति उभयात्मकम पञ्चमम वेदम। इतिहास र पुराण नाम गरेको जो उभयात्मक, इतिहास र पुराण यो दुई भागमा रहेको, इतिहास भनेको इतिहास जस्तो भएको थियो त्यस्तैको यथार्थ रूपमा निरूपण गर्नुलाई के भनिन्छ? इतिहास भनिन्छ। त्यस्तो इतिहास, यस्तो इतिहास ग्रन्थको पनि र पुराण भनेको पुरा पहिलीका विभिन्न सृष्टिक्रमहरूमा गरिएका लीला चरित्रहरूलाई समेटिएको विशाल अगाध वाङ्मय भण्डार, जो सब जानेर कहिले पार नपाइने यस्ता शास्त्रहरूको पनि, इतिहास पुराणहरूको पनि सबै मुखबाट सृष्टि गर्नुभयो। वक्तृभ्य वदनेभ्य ससृजे एतानि सर्ववेद विवरण रूपाणि। सम्पूर्ण वेदका विवरण व्याख्यान स्वरूप हुन्, वेदभन्दा विरुद्ध होइनन्। ओ वेद विरुद्ध अंशहरू छन् भने कुनै अब तिनलाई कल्पको भेदले भनेर जान्नुपर्छ र कहीँ तिनलाई अब जहाँ वेद अनि धर्मशास्त्र अनि इतिहास पुराण यिनीहरूमा कसको बल सबैभन्दा कुन बलिया हुन्छन् भन्दाखेरि एक नम्बरमा वेद हुन्छन्, वेदको पछि धर्मशास्त्र हुन्छन्, धर्मशास्त्रको पछाडि इतिहास हुन्छ, इतिहासको पछाडि चाहिँ पुराण लाग्दछन् र अविरुद्ध अंश सबै प्रामाणिक हुन्छन्। यसरी इतिहास पुराणानि षोडशयुक्तौ पूर्ववक्त्राद् पुरीष्यग्निष्टुतावथ आप्तोर्यामतिरामातिरात्रौ च वाजपेयं सगोसवम्। कर्मतन्त्र क्रमम आह। अब कर्मतन्त्रलाई विस्तार गरेको क्रम बताउनुहुन्छ। षोडश्यादयः कर्म विशेषा। षोडशी उक्त आदि गरेका कर्म विशेष हुन्। यिनलाई पनि पूर्ववक्त्रात् पूर्वको मुखबाट सृष्टि गर्नुभयो। पुरीष्यग्निष्टुतौ भनेको पुरीसी अग्निचयनम हैन, पुरीसी भनेको अग्निचयन। अग्निचयन यज्ञमा अग्निको चयन गरिनुपर्छ र अब त्यसको लागि चाहिने जो पुरीसी हो। अनि अग्निष्टुत भनेको अग्निष्टोम पनि यी कर्म विशेष नै हुन्। त दक्षिण मुखादीनलाई दक्षिण मुखबाट ब्रह्माजीले सृष्टि गर्नुभयो। अनि आप्तोर्याम आतिरात्रौ च, आप्तोर्याम आतिरात्रौ च पश्चिम मुखाद सगोसवम गोसवेन। अब आप्तोर्य र आतिरात्र नाम गरेका जो कर्म विशेष यज्ञ विशेष हुन् तिनीहरू सगोसवम भनेको गोसवेन सहितम, अब गोसव यज्ञले सहित भएको, वाजपेय यज्ञले सहित भएको गोसव वाजपेय यिनलाई चाहिँ उत्तर मुखाद उत्तरको मुखबाट ससृजे सृष्टि गर्नुभयो। विद्या दानं तपः सत्यं धर्मस्येति पदानि च आश्रमश्च यथा संख्यम असृजत् सहवृत्तिभिः। धर्मस्य पादानां आश्रमाणां च सृष्टिम आह। धर्मका पाउ भनेर बताइएका जो आश्रमहरू रहेका छन् तिनको पनि सृष्टिक्रम बताउनुहुन्छ। विद्या भनेको विद्या शौचम, विद्या भनेको ज्ञान, जुन ज्ञानले शुचि पवित्र भइन्छ। अनि क्षेत्रज्ञस्य ईश्वरस्य ज्ञानात् शुद्धि परमामता। क्षेत्रज्ञस्येक्षर क्षेत्रज्ञस्येश्वर ज्ञानात् विशुद्धि परमामता। जीवात्माले आफ्नो स्वरूपलाई यथार्थमा जान्यो भनेदेखि शुद्धि भनेको त्यही हो। पवित्र भनेको पवित्राणाम पवित्रम। जो पवित्रमा पवित्र के हुन्छ भन्दा ज्ञानभन्दा पवित्र अरू केही हुँदैन। ज्ञानले नै शुद्धि हुने हो। बाहिरको शुद्धि त पानीले हुन्छ, जलले हुन्छ, माटोले हुन्छ, पञ्चगव्यले हुन्छ, तर भित्री शुद्धि आत्माको शुद्धि चाहिँ ज्ञानद्वारा नै हुन्छ। त्यसो हुनाले विद्या भनेको चाहिँ शौचम, शुचिता, पवित्रता, आत्मालाई शुद्धि गर्ने कारण जो हो। अनि दानम भनेको दया। दान भनेको हुन त सत्पात्रमा सद्वस्तुको त्यागलाई दान भनिएको छ, तर यहाँ भन्न खोजिएको दान चाहिँ दया भनेको भूताभय प्रदानस्य नकुर्वीरन कलामपि। भूताभय प्रदान चाहिँ कलाम नारन्ती षोडशीम। अभय प्रदान गर्नु रूपी दान जतिको ठुलो, जसका हृदयमा दया हुन्छ त्यही व्यक्तिले नै अब ज्ञानको उपदेश गरेर इदम कुरु इदम आकार्षी, यस्तो गर्न हुन्छ, यस्तो गर्न हुँदैन भनेर उपदेश गर्नुहुन्छ। त्यस्ता महान ज्ञानीहरूले दिने दान बराबर अरूले कसले के दान दिन सकिन्छ र, हैन? भौतिक वस्तु दिएको
त अब कसैलाई अन्नदान गरिएला त्यो खाएपछि टङ्कीमा जम्मा हुन्छ जान्छ सकिन्छ। कपडा दान गरिएला त्यो पनि लाएपछि फाट्छ जान्छ। सुन दान गरिएला घोटिएर खिएर जान्छ हैन। जमिन दान गरिएला त्यो भूमिले कहीँ अब केले लैजान्छ, पहिराले बाढीले लैजाला के होला हैन। घर दान गरिएला त्यो पनि माटामा बिलय भएर जाला। तर ज्ञान दान गरेको यदि सच्चा जिज्ञासुले ज्ञानलाई ग्रहण गर्यो र त्यसबाट आत्माको उद्धार गर्यो भने त्योभन्दा ठुलो दानहरू केही हुन सक्दैन। अरूले के आचार्यहरूले ज्ञानीहरूले जो दान गर्नुहुन्छ दिनुहुन्छ त्यो अरूले संसारमा के दिन सक्छन् र दिन सकिन्छ र? त्यसो हुनाले सबभन्दा ठुलो दान भनेको नै ज्ञान दान हो। त्यही भएर यहाँ दान भनेर विद्या दानम तपः, तपस्या भनेको के हो? सत्यम दया शौचम पादा प्रकृतिदा। तपस्या हैन, तपस्या सत्य दया शौच यी चाहिँ धर्मका पाउहरू भनेर बताइएका छन् नि। विद्या दान तपस्या र सत्य यी धर्मका चारवटा पाउ। यिनलाई आश्रमको साथमा भनियो नि। आश्रम भनेको ब्रह्मचर्य वानप्रस्थ, ब्रह्मचर्य गृहस्थ वानप्रस्थ र सन्यास गरेर यी चारवटा आश्रमहरू पनि रहेका हुन्छन्। र यहाँ अब तपस्याको अर्थ गर्दै हुनुहुन्छ कृच्छ्रादि कृच्छ्र चान्द्रायणादि गर्नेलाई तपस्या भनिन्छ। सत्य भनेको साँचो बोल्नु, सत्य व्यवहार गर्नुलाई पनि सत्य भनिन्छ। यी धर्मका पाउ नै हुन्। यसरी आश्रमान चतुरो चारवटा आश्रम भनेको ब्रह्मचर्य आदि गरेका चारवटा आश्रम ब्रह्मचर्य गृहस्थ वानप्रस्थ र सन्यास। यथासङ्ख्यम सङ्ख्याम अनतिक्रम्य सङ्ख्यालाई अतिक्रमण नगरिकन वृत्तिभिः जीविकाभिः सह। अब आजीविका पनि चाहियो। धर्म गर्ने मानिसले आफ्नो जीविकाको पहिले सुनिश्चित हुनु पर्यो हैन। धर्म त गर्ने भनिन्छ तर जीवन नै रहेन भने कसरी धर्म हुन्छ र? त्यही भएर कालिदास, महाकवि कालिदासले भन्नुभएको छ शरीर माध्यम खलु धर्म साधनम हैन। धर्मको साधन त शरीर हो। पहिले शरीर रक्षणोपाय क्रियन्ते सर्वदा बुधैहि। ज्ञानीहरूले पनि शरीरको रक्षा गर्नुहुन्छ हैन। शरीर रक्षित भयो भनेदेखि अनि ज्ञानको उपयोग हुनसक्छ, ज्ञानको रक्षा हुनसक्छ। र त्यसको लागि वृत्ति चाहियो। र वृत्ति भनेको परमार्थको हत्या नहुने गरी जसलाई जे वृत्ति भनेर व्यवस्था शास्त्रले गरेको छ, मर्यादा गरेको छ, अब त्यसरी जे मर्यादा गरेको छ त्यसरी के गर्ने भन्दाखेरि अब यज्ञाध्ययनादि नि भनिएको छ नि। त्यो अध्ययन गर्नु, अध्यापन गराउनु हैन, दान लिनु दिनु, यज्ञ गर्नु यज्ञ गराउनु आदि 6वटा कर्महरू जो यथासङ्ख्य क्रमैले अब 4 वर्ण शिक्षा रक्षा व्यवसाय र सेवाको पेशामा रहेका ब्राह्मण क्षत्रिय वैश्य शूद्रहरू भनेर जसलाई भनिन्छ तिनीहरूले गर्ने आफ्ना आफ्ना वृत्तिको अर्काले हस्तक्षेप नगर्ने गरी सुरक्षित हुने गरी गरिने जुन वृत्ति छ, व्यवस्था छ, एउटाको वृत्ति अर्काले हरण नगर्ने गरी। आज त विडम्बनाको कुरा छ। शर्मा सु सेन्टर अब ब्राह्मणले चाहिँ छाला जुत्ता राखिदिएर अर्को गरिराखाने मान्छेलाई त्यो गर्नेबाट वञ्चित गराउने। जहाँ पनि त्यसैले ब्रह्मवृत्ति गर्नुपर्ने व्यक्तिहरू तपस्या गर्नेले राजनीतिमा गएर उथल र पुथल गर्ने। यो चाहिँ विपरीत दशाको दिशा दशा हामीले भोगिरहिएकै छ। र आफ्नो वृत्तिको व्यवस्था अनुसारले जसले जे कर्म गर्ने हो त्यो कर्म गर्दै अर्काको कर्ममा हस्तक्षेप नगरी अर्कालाई सम्मान गर्दै गर्दै बाँच्ने जो तरिका व्यवस्था मर्यादा हो त्यो समेतको वर्णन जहाँ गरिएको छ त्यो पनि ती शास्त्रहरूको पनि ब्रह्माजीले आफ्ना मुखबाट प्रकट गराउनु भयो। सावित्रम प्राजापत्यम च ब्राह्मं चाथ बृहत् तथा वार्ता सञ्चयशालिना शीलोञ्च इति वै गृहे। ब्रह्मचर्यादि आश्रमेषु एकैकस्य चातुर्विध्यं वर्णयति। ब्रह्मचर्यादि आश्रममा बस्नेहरू व्यक्तिले गर्ने पनि कर्तव्यहरू 4 प्रकारका छन् भनेर बताउनुहुन्छ। सावित्रम उपनयनादारभ्य गायत्री मधियानस्य त्रिरात्रं ब्रह्मचर्यम। सावित्र भनेको के हो? उपनयन संस्कार गर्दाको दिनबाट लिएर गायत्री अधियानस्य गायत्री मन्त्र पढ्दै गरेको बेलामा ब्राह्मणहरूले गर्नुपर्ने जुन 3 रात्रिसम्म उपवास गरेर पूर्ण त्रिरात्रम 3 रातसम्म पूर्ण ब्रह्मचर्यको पालन गर्दै गर्दै गरिने जुन कर्म हो त्यसलाई सावित्र कर्म भनिन्छ। अनि प्राजापत्य भनेको के हो त? यो चाहिँ अब 25 वर्षसम्मको उमेरसम्म हुन्छ ब्रह्मचर्य, वेदको अध्ययन गर्दै गर्दै गुरुकुलमा बसेर अनि अन्तिममा 3 रात उपवास पूर्वक ब्रह्मचर्यको अब यता पालन गर्दै गएको ब्रह्मचर्यलाई निष्ठापूर्वक निर्वाह गर्ने। र प्राजापत्यम भनेको व्रतान्याचरतः संवत्सर पर्यन्तं ब्राह्मं। व्रतलाई प्राजापत्य भनेको के हो?
व्रतलाई आचरण गर्दै गर्दै वर्ष दिनभरि पालन गर्नुपर्ने जुन क्रिया कर्म विशेष हो त्यसलाई प्राजापत्य भनिन्छ। ब्राह्मण भनेको वेद ग्रहणानन्तरम, वेद ग्रहण गरेपछि पालन गर्नुपर्ने जो कर्तव्य त्यसलाई ब्राह्म भनिन्छ। अनि बृहत भनेको नैष्ठिकम यावत जीवनम, सम्पूर्ण ब्रह्मचर्यको पालन वर्ष दिन जीवनभरि नैष्ठिकता ऊर्ध्वरेता भएर पालन गर्नुपर्ने जुन ब्रह्मचारी, कोही नैष्ठिक ब्रह्मचारी बन्न चाहनुहुन्छ भने उहाँहरूले जीवनभरि पालन गर्ने ब्रह्मचर्यको जो निष्ठा हो त्यसलाई बृहत भनेर बताइन्छ। यसरी ब्रह्मचर्य से चातुर्य, ब्रह्मचर्य पनि 4 प्रकारको हुन्छ हैन। प्राजापत्य, ब्राह्म, बृहत, सावित्र, प्राजापत्य, ब्राह्म र बृहतको भेदले ब्रह्मचर्य आफैमा ब्रह्मचर्य नै 4 प्रकारको हुन्छ। अब गृहाश्रम वृत्ति राह, गृहाश्रमको वृत्ति के हो भन्दा वार्ता, अनिषिद्ध कृष्यादि वृत्ति। वार्ता भनेको निषेध नगरिएको खेती गर्नु हैन। जस्तो कलञ्जनम नभक्षेत परधारान माभिगच्छेत भन्ने ठाउँमा जहाँ बताइएको छ नि, कलञ्जन काँचो पात जस्ताको खेती नगर्नु, काँचो पातको खेती नगर्नु, खान नहुने लसुन प्याज मुला गाजर यस्ता चिजहरूको खेती नगर्नु, हुने कुराको खेती अनिषिद्ध कृषि गरेर खेती गरेर जुनले सत्वगुण बढाउनलाई सहायता गर्दछन्, सत्वगुण वृद्धि भयो हृदयमा भने त्यसले ज्ञानको आप्यायन भइरहन्छ, ज्ञान सुरक्षित रहिरहन्छ। राजसी तामसी आहार विहार त्यस्तो खेती किसान गरियो भने सङ्गत गर्दै गएपछि खान मन लाग्ला, खाएपछि उत्तेजना आउला, अनि त्यसपछि भएको बुद्धि पनि नष्ट भएर जाला। त्यसका लागि के गर्नु भनेको भन्दाखेरि त्यसका लागि चाहिँ आफ्नो परमार्थको हत्या नहुने तरिकाको वार्ताको खोजी गर्नु। वार्ता भनेको वृत्ति, अनिषिद्ध कृषि आदि कर्म। अनि सञ्चय भनेको यादनादि वृत्ति। सञ्चय शब्दले यहाँ अब ब्रह्मवृत्ति वेद पढेको छ, अरू केही खेती किसान गर्ने उपाय आधार छैन भने त्यस्ता व्यक्तिले यज्ञ गर्ने गराउने आदि गर्नु। अनि शालीनम भनेको अयाचित वृत्ति। शालित भनेको नमागिकन, कसै कहाँ गएर भिक्षा पनि नमाग्ने, कुनै त्यस्तो कर्ममा भन्नाले बाँच्नको लागि केही नगर्ने, अयाचित वृत्तिबाट जे वस्तु प्राप्त हुन्छ। शालीन भनेको चाहिँ अयाचित वृत्ति। कसैले ल्याएर यी तपस्वी रहेछन् यस्ता केही नभएका भन्ने सोचेर ब्रह्मकर्ममा निरत भएको तपस्वीलाई देखेर कसैले ल्याएर पुर्याइदिएको सिधा भिक्षा आदिलाई ग्रहण गर्ने, तर माग्न चाहिँ कहीँ नजाने, यसलाई शालीन भनेर बताइन्छ। शिलोञ्च वृत्ति भनेको अब खेती गरेका ठाउँमा किसानहरूले जहाँ खेती गर्नुभएको हुन्छ त्यसमा पनि शिलावृत्ति र उञ्च वृत्ति भन्ने हुन्छ हैन। शिलावृत्ति भनेको जहाँ खेती गरेर किसानहरूले आफ्नो खेतको धान उठाएर लैसकेपछि बालाहरू अलिअलि खसेको हुन्छ, त्यो त्यहाँबाट आफ्नो जो घरका मालिकले अथवा खेतको धनीले लगिसकेपछि रहेको चिज, अब एउटा गेडा दाना खसेको हुन्छ, त्यो चराचुरुङ्गी र किरा फट्याङ्ग्राहरूले खान्छन्। तर त्यो बालाहरू केही छ भने त्यो चाहिँ बाला भनिन्छ नि, धानको बाला जस्तै त्यस्तो चिजलाई लिएर शिला खोजेर लिएर आउने र अनि त्यसैले आफ्नो जीविका राम राम भजन गर्दै हरे राम हरे कृष्ण भगवानको भजन गर्दै नाम जप्दै जप्दै अनि त्यही चिजबाट आफ्नो बलि वैश्वदेव आदि निर्वाह गर्दै आफ्नो पेट परिवारलाई पालन गर्ने काम जो हुन्छ त्यसलाई शिलावृत्ति भनिन्छ। अनि उञ्च वृत्ति भनेको अर्को व्यापारीहरूले व्यापार गरेको ठाउँमा खसेको चिजहरू अलिअलि जहाँ त्यहाँ मुष्टि मुष्टि खसेको हुन्छ त्यसलाई सब व्यापारीहरूले राखेको ठाउँमा उनीहरूले उठाएर लिएर गइसकेपछि बचेको चिज जो त्यहाँ अवशेष हुन्छ त्यसलाई लिएर त्यसबाट जीविका आजीविका गर्नु, यसलाई चाहिँ उञ्च वृत्ति भनेर बताइन्छ। शिलोञ्च वृत्त्या परितुष्ट चित्त धर्मम महान्तम। तो शिलावृत्ति र उञ्च वृत्तिद्वारा सन्तुष्ट भएर भगवानको महान धर्म भगवानको साधना गर्नेमा लागेका जो त्यस्ता मुनि तुल्य ऋषि तुल्य महात्माहरू हुनुहुन्छ उहाँहरूको वृत्तिको पनि यहाँ बताइयो। यसरी अयाचित वृत्ति गरेर बस्ने, शिलोञ्च वृत्ति गर्ने, पतित कणिसक कणादानम पतित भएको जो खसेको जो कणहरू छ, एउटा दानाहरू छ, त्यसलाई ग्रहण गरेर त्यसबाट जीविकाको वृत्ति गर्नु। यस्ता गृहस्थीहरूको वृत्ति पनि 4 प्रकारको भनेर बताइएको छ। बालखिल्या बैखानसा बालखिल्यौ दुम्बरा फेन पावने न्यासे कुटी जगह पूर्वम बहुदो हंस निष्क्रियौ। अब वानप्रस्था चतुर्विधा, अहिलेसम्म ब्रह्मचारी 4 प्रकारका भनेर बताइयो, अनि गृहस्थीहरूको पनि 4 प्रकारको नियम बताइयो। अब वानप्रस्थहरू पनि 4 प्रकारका हुनुहुन्छ। बैखानस भनेको अकृष्ट पच्चभुज, खेती नगरेको ठाउँमा
स्वतः प्राप्त भएको चिज जो हो त्यसलाई अकृष्ट पक्ष न खेती नगरिकन नपकाइकन काँचै चिजले तपस्या गरेर बस्ने वानप्रस्थीहरू एक प्रकारका हुनुहुन्छ। त्यहाँहरूलाई बैखानस भनेर बताइन्छ। अनि बालखिल्य भनेको नबिने अन्य प्राप्ते पूर्व सञ्चित अन्न त्यागिन। अब नयाँ अन्न प्राप्त भयो भने कसैले ल्याएर भिक्षा अथवा केही चिज तपस्या गरेर वानप्रस्थी भएर बसेका व्यक्ति भएको ठाउँमा कसैले दिएको वस्तु नयाँ आयो भनेदेखि आज नयाँ चिज प्राप्त भयो भने हिजोको तुरुन्त निकालिदिइहाल्ने, त अर्कालाई दुखी दरिद्री गरिबलाई कसलाई लैजाने हो लैजाऊ भन्ने, तर सङ्ग्रह गरेर नराख्ने यस्तो खालको स्वभाव हुनेलाई बालखिल्य भनेर बताइन्छ। त औदुम्बरा भनेका अर्का थरी वानप्रस्थीहरू हुनुहुन्छ।